Hi guys, welcome back to our channel. So आज चाहिँ हामीले vlog चाहिँ कहाँबाट स्टार्ट गरेको भन्दा जयगाउँ देखि स्टार्ट गरेको मंगलबारी देखि जयगाउँको वेल नोन के भन्छ एकदम उयो जग्गामा हो उयो जग्गामा जान्दैछ रे अहिले गोइङ अहिले भनेको जेबी जेबी क्या जेबी जस्टिन बिबर मैले मात्रै सिट लिन रहेछु हो मैले गाडीमै छोडे जयगाउँमा चाहिँ विन्टर आएको छैन रहेछ हो इट्स स्टिल लाइक अनि हामीले त्यहाँ चाहिँ के पाउँछ अरे त्यहाँ चाहिँ हामीले जस्टिन बाबरको लुगा पाउँछ अरे सब ब्लगर जमा भैर हो सिक्किम से और दो ब्लॉगर जयगांव से तो एकदम तांडव हो रहा है गाइस कैसन बा ठीक बा बढ़िया बा साँच्ची भनेको तपाईँको त्यहाँ हाँस्ने मतलब त्यो हाँस्छ नि तपाईँ अलग्गै राम्रो लाग्छ मजा आउँछ सुन्दा नि अब म अब जेबीमा लुगा खोज्दा खोज्दा भ्लगर्सहरू पो भेटाए त यहाँ हाम्रो निमा लामा एन्ड यता हाम्रो हुनुहुन्छ रक लामा यता हुनुहुन्छ दोर्जी अङ्गु लामा यता हुनुहुन्छ साङ्गे लामा यता हुनुहुन्छ फेरि भेटौँला भने कति किन्यो अम्बो किनेको कतिवटा किन्यो हिजो र अस्तिको हिजोको हिजो र अस्तिको त दसवटा सेभेन्टिनवटा जस्तो मात्रै के हिन्दीमा बोल्नु थालेको अब भन्नु खोजेको कि अबै ननिक्लेको अबि पो नेपाली भएर अब चाहिँ हामी यता जेबीबाट फर्किँदैछ मेरो चाहिँ लुगा पायो मेरो चाहिँ मैले पुरै खोतालो ट्राई गरेँ केही पनि पाएन अब भोलि आउँछु फेरि अलिक जोडले बोल्नु जयगाउँको गाइस सुन्नुहोस् है होइन तपाईँहरू लामा ब्लग्सलाई एकछिन सुन्नुहोस् न यो भरे टिभीमा गएर चाहिँ म अहिले लाङफ्याङ भइरहेको छु त्यतिकै भ्लग गर्दैछु होइन रक लामाले मलाई पुरा के भन्छ इन्सपायर गर्यो कन्फिडेन्स दियो भ्लग गर्नु थ्याङ्क यू सो मच होइन अन्त अब चाहिँ मैले भ्लग गर अलिक लजाउँदै थिएँ नि त बाटोमा भ्लग गर्नुहोस् त होइन त्यस्तो होइन त्यस्तो त्यस्तो भनेर अहिले म ल्याङफ्याङ छु तर भए पनि मैले भ्लग गर्दैछु हो अहिले अहिले चाहिँ हामी भोक लागेर खानु जाँदैछौँ कहीँनिर जेबीको सबै सकेर अब यहाँ चाहिँ होइन गाइस हाम्रो सिक्किमबाट हाम्रो सोल्टिनी अनि सोल्टी अनि हाम्रो भाउजू दादाहरू आउनुभएको छ होइन अनि उहाँलाई चाहिँ म लाँदैछु हाम्रो जयगाउँको बेस्ट त होइन तर यहाँ चाहिँ त्यो लेभलको वान लभ किचनमा चाहिँ जो कि हाम्रो नयाँ खोलेको छ हाम्रो साथीको दोकानमा उहाँ लाँदैछ हामी अनि तपाईँलाई कस्तो लाग्यो जयगाउँ सोल्टिनी एकदम दामी हामी त एभ्री इयर आइ पनि बस्छ हजुर पनि तर आज तपाईँ जेबी घुम्दाखेरि चाहिँ एकदमै मन पर्यो हजुर सामानहरू पनि मजाले पायो अनि हजुर एकदमै रमाइलो भयो अनि उहाँले निमा लामा दिदीलाई पनि भेट्नुभयो अनि खुसी लाग्यो एकदमै खुसी लाग्यो उहाँलाई निमा लामा भेटेर सो हामी यहाँ आइसकेको छ हामी भित्र गएको है त ल अलिकति यहाँ यहाँ आउनुहोस् न आउनुहोस् ट्यालेन्ट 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 चाउमिन अब हामीले टेस्ट गर्छ पास हुन्छ कि हुँदैन
रोकले बनाएको चाउमिन चाख्नु आँटेको छ। कस्तो पारोली छ? हाम्रो नयाँ छोराले पनि चाख्नु हुँदैछ। चाउमिन स्पेसली भेज चाउमिन चाहिँ कहिले अर्डर गरिदिन, तर आज चाहिँ रक भएछ। ए रक भनेर मैले त्यस्तै चाहिँ मिठो भनेको होइन होइन, म पनि खाऊँ ल। अब हामी एन्टर गर्दैछौँ यु पोइन्टको बाटोमा, त्यो हामी क्या त्यो राज्यको त्यो ट्रेनिङ सेन्टर गयो नि, क्या त्यस्तै थियो है रहेछ बत्रा धुकाले चढ्दा क्या ऊ तान्छ स्कुटी स्योर डाँडा चाहिँ डाँडामै रहेछ सुन्दैछ नेम डाँडा खासमा चाहिँ मैले उसलाई साथै हेर्नु आउने भनेको हो, खै उसले के बुझेको नि ऊ सरी फेमस डाँडामा छ, तर हामी उल्टा बाटोबाट चढ्दैछ। डाँडाको नाम डाँडा ए डाँडा गाउँ। हामी चाहिँ उताबाट नचढेर यताबाट चढ्यो हो। यहाँबाट चाहिँ तपाईँको जयगाउँ डल्लै देख्दो रहेछ। आमा डल्लै पो देख्दो रहेछ चिने। हामी पर जान्छ त्यो यसो सुत्त हुन्छ नि हेरौँ त यहाँ कस्तो देख्दैछ फ्ल्यास लाइटसम्म पेट पात जस्तो पारी। हामी चाहिँ यता पान खानु आइरहेको छ हो, पान दोकानमा चाहिँ भिड रहेछ, स्पेसल पान बनाउँछ अरे यहाँ चाहिँ चालु भयो खाएर
डल्ले खानु पर्छ यसो आधामा खाए मिठो हुँदैन डल्ले गुड गुड यो हो नि पाडा यो यो मिठा छ यी डल्ले हाल्नु पर्छ पान खानु लागि तपाईँको छोरीको चाहिँ आज गान्तोक फर्किँदैछ आफूले छिरिङको स्टार्ट भयो अहिले बाटो बिच कहाँनिर रोकिन्छ अहिले माल बजारको छेउछेउमा यहाँ चिया खान रोकिरहेको छ यहाँ चाहिँ विन्टर आएको जस्तो पनि छैन रहेछ अब कति घन्टा भयो हिँडेको कति घन्टा अघि हामी 11 बजी हिँडेको होला है 11 बजी अब अन्त के भन्नु छ तपाईँलाई के पनि भन्छ तिमीहरू सबै सुत्यो भनेको मात्रै चिया खानु ल्याएको हो नभए म सिधै गएर कहाँ पुग्छ भने सब निधा सबले मात्रै निधाउनु सक्दिनँ मुनिदा भन्दा सकेको अगाडि चाहिँ अब नन्दाउनु मान्छे राख्नु पर्यो खासै अब आछुले पनि गाडी सिक्नु सिक्नु भएको भए चाहिँ अब टर्न बाई टर्न गरेर हेल्प हुन्थ्यो है अब चाहिँ गाडी सिक्यो भने बहुत काम लाग्छ यदि सक्छ नि पनि मिठो रहेछ अन्त स्विट कर्न पनि मिठो रहेछ अन्त फेरि त्यो अर्डर गरिरहेको छ मिठो भएर अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ कहाँ हेरे आयो यो जग्गा चाहिँ मालबजारमा यहाँनिर आउनु सक्नुहुन्छ मिठो रहेछ चिया पनि मिठो थियो आइस टी पनि मिठो थियो खानेकुरा पनि सबै मिठो थियो हामी फेरि लाग्यौँ ऊ चाहिँ यति साह्रो हेर्छ यो दोकान जस्तै भित्र बसेर त्यहाँ हेर्नु नि अब छिरिङको सपिङ हुँदैछ है त्यहाँनिर आफै दिन्छ अरे छिरिङ के किनेको कहिले किनिदिनु भएको अब छिर्नु भएको होइन अरे त जाने बेलामा भएर पैसा दिँदैन जान्छु नि खाइसकेर यहाँ चाहिँ हामी चाहिँ खानु मात्रै हुन्छ है कि मारेको भएर बसेको अब हामी फाइनली आइपुग्यौँ लो अब के भन्नुहुन्छ अब तल लिनुभएको छ बिचार इसे नै छ कुद्ने चाहिँ लास्टमा लिनु गएको बिचारहरूलाई माया लागेर थाक्यो चिया बिमान आइपुग्यो अब मालिस गरिदिन्छ होला अलिकति कसै न कसैले त हुन्छ त त्यसो भयो आजको ब्लगै थ्याङ्क यू फर वाचिङ मलाई सब्सक्राइब थ्याङ्क यू सब्सक्राइब बाई